नमस्ते सम्पूर्ण नेपाली मनहरुमा र स्वागत छ मेरो युट्युब च्यानलमा। आजको यो घडीमा हामी कोरोना भाइरसको महामारीमा छौँ, लड्दैछौँ हामी कोरोना भाइरससँग, ताकि त्यसमाथि हामी विजय प्राप्त गर्न सकौँ भनेर, त्यसको आतंक अझै नफैलियोस् भनेर हामी जहाँ छौँ त्यहीँ आफूलाई सुरक्षित राखौँ। मौसम फेरिँदैछ, गर्मी मौसम लाग्दैछ, लामखुट्टेको बिग बिगी पनि। अब हामी कोरोना भाइरसबाट मात्र नभएर लामखुट्टेको टोकाई साथै टोकाईबाट सर्ने ज्यान लिने रोगबाट पनि बस्न त्यत्तिकै जरुरी छ। आजको भिडियोमा लामखुट्टेको बारेमा र यसको टोकाईबाट ज्यानै लिन सक्ने सर्ने रोगको बारेमा बताउनेछु, र साथै घरमै बनाउन सकिने लामखुट्टे भगाउने तरिका म तपाईँलाई यो भिडियोमा बताउनेछु। त्यसैले भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोला र बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। सामान्यतः हामी एउटा साङ्ले किरा, ककरोच, मुसासँग डराउने गर्छौँ, तर योभन्दा 100 गुणा खतरा लामखुट्टे हुने गर्छ। विश्व सङ्गठनको तथ्याङ्क अनुसार हरेक वर्ष लामखुट्टेको टोकाइबाट र यसको टोकाइबाट सर्ने रोगबाट 2-10 लाख मानिसहरू मर्ने गर्दछन्। दुनियाँभरिमा 3500 लामखुट्टेको प्रजातिहरू पाइन्छ। यिनीहरूमध्ये धेरैजस्तो फलफुल तथा झारपात खाएर बाँच्ने गर्छन्। मात्र 6% फिमेल्स लामखुट्टेले आफ्नो अन्डाको विकासको लागि मानिसको रगत पिउने गर्छ। यदि घरमा आउने लामखुट्टेको हुलमा एक मात्र लामखुट्टे मलेरिया वा डेङ्गु फैलाउने लामखुट्टेले टोक्यो भने पनि हाम्रो लागि ज्यान जाने खतरा हुने गर्छ। लामखुट्टे वर्षभरि पाइन्छ, तर गर्मी महिना लागेपछि धेरै सङ्ख्या बढ्ने गर्छ, र यही सिजन हुन्छ बिरामी पर्ने लामखुट्टे धेरै मात्रामा हुने गर्छन्। लामखुट्टेको टोकाइबाट धेरै किसिमका रोगहरू सर्ने गर्छन्, तर यसमध्ये सबैभन्दा खतरा भनेको डेङ्गु, मलेरिया, चिकनगुने जस्ता रोगहरू एकदमै खतरा हुने गर्छन्, यसले ज्यान समेत लिने गर्दछ। लामखुट्टे मार्ने तथा भगाउने धेरै प्रोडक्टहरू छन्, तर यिनीहरूले लामखुट्टेबाट त हामीलाई बचाउँछन्। यिनी प्रोडक्टमा धेरै केमिकलको मात्रा हुने भएकोले यसले हामीलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा असर गर्ने गर्छ। अब चाहिँ म घरमा नै तयार गर्न सकिने र स्वास्थ्यलाई पनि असर नपार्ने तरिका म सिकाउनेछु। यसको लागि तपाईँलाई कपुर र निमको तेल चाहिन्छ। कपुर लिनुहोस्, कपुरलाई धुलो पार्नुहोस्, त्यसपछि निमको तेलमा मिसाउनुहोस् र त्यो मिश्रणलाई दियोमा हाल्नुहोस्। पछाडि दियो जसरी त्यसलाई पनि बाल्नुहोस्। बालिसकेपछि त्यसको धुवाले बिस्तारै लामखुट्टेहरू भाग्ने गर्छन्। यदि तपाईँहरूलाई घरिघरि दियोमा तेल थप्न अथवा बाल्न झन्झटिलो लाग्छ भने, पहिलेको जमानामा युज गर्ने टुकी हुन्छ, बाती हुन्छ, त्यसलाई चाहिँ तपाईँले कपुर र निमको तेल मिक्स गरेको मिश्रण हालेर त्यसलाई बत्ती झैँ बाल्न पनि सक्नुहुनेछ। र जाँदा जाँदै यदि तपाईँहरू महँगा मच्छर भगाउने तथा मार्ने पाउडरहरू युज गर्नुहुन्छ भने तपाईँलाई त्यसले स्वास्थ्यमा धेरै असर गर्ने गर्छ। त्यसैले त्यसको सट्टा तपाईँले झुल लगाउन सक्नुहुनेछ। झुलले मच्छरको टोकाइबाट पनि बचाउने गर्छ, साथै स्वास्थ्यमा पनि असर नगर्ने हुँदा झुललाई युज गर्दा पनि धेरै राम्रो हुने गर्छ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु भयो धेरै धेरै धन्यवाद। र यस्तै खाले विभिन्न किसिमका भिडियोहरू मैले लिनेछु, त्यसको लागि मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला, ताकि भविष्यमा आउने जुनसुकै भिडियो पनि तपाईँ समस्या सजिलै आओस्। र भिडियो मन परे लाइक गरिदिनुहोला र भिडियोलाई सेयर पनि गरिदिनुहोला, ताकि सबैलाई थाहा होस् यसको बारेमा।
हाम्रो भेट अर्को भिडियोमा अवश्य हुनेछ। अहिलेलाई भने बिदा चाहन्छु।